कुरा सुन्दा परेली रुजाउने नाकले होइन तिम्रो मन बुझाउने कुरा सुन्दा वाक्क दिक्क लाउँछ थाहा छ भो मलाई केले मन बुझाउँछ गुरुङनी यही पारा भए पिराती लाइँदैन किरा मार्न बिग धेरै चाहिँदैन खै खै हेरौँ ल्याछौ बिग कुन खाले दिन दशा ज्योतिषलाई हेराछु भोबो भन्ने बिग मैले बसे पनि वारी र बारी पर्ख तिम्रो पसिना नधारी यो विषले पसिना झारिदिन्छ तिमीलाई पानी पिउनी नै पारिदिन्छ पानी त कम हुन्छ थाहा छ तिमीलाई धादिङे हुँ नसोचालु लो बच्छ्यौ खाए यो झुसे भालु पोखरेलीलाई सम्झेछौ बारुल डोक्दिम्ला राठारै यस्तो गुरुनी कडा समाजमा कहाँ हुनुहुन्छ तिमीलाई खिलो गाडेछि किलो पनि मान्दिन खिलो झै निचोरेर पठाउँछु पिलो जन्मिएपछि मर्नलाई पर्छ विचार गरौँ कसले को निचर्छ निचारेसी रसाउँछ तर लाउँछ मलाई काम छौ कि थर गइछौ तिमीले समाजमा बातहरू कहिल्यै माथि नपर्या जातहरू तिमी जस्ता उचाल्छु जुरुक्क पार्छु तिमीलाई कर्याक्क दुःख पर्दा रसाउँछ तिम्रो कोच भोबो बाबा भन्नलाई नपर्छ तिमी जस्तो लिएर आउँदै संजोगले पोखरा झर्ना पहिला माया देऊ मलाई चेक गर्न पिर लाउँदैन मरे नि मरिन्छ भो पर्दैन आफै चेक गरिन्छ ठुलै फुर्ती लाथ्यौ बाई पहिले त खुल्टी देख्दै चाल पाइयो अहिले त के गरेका सुला तिम्रा भन्दा ठुला छन् पासो सबैजना मायाले मर्ने भा सबै त्यो पासुलाले गर्ने भा उम्र्यो बास एक दिन हो नुङ्ने हाल खाऊ भात खाऊ होलाउने गुरुङनी आफै जलाउ जुठो थाल चाट हे फुर्ती लाछ्यौ गुरुङनी नानी तिमीसँग हारीमा गाई खानी थिए गुरुङनीको कोटा तिमीले छ मैले चाहिँ फटाए 10 वटा थोकम खाना खानम जुवा छै फटाल्यौ कि फाटे छौ
फोनमा लेखाइदिउँ हेर्छौ भने भिडियो देखाइ प्याचै भन्दा त्यो आत्मा जल्छ र तिम्रो ठाउँमा यही चलन चल्छ गाउँछु गीता दोहरी भाकै पापै देख्छौ पापीको आँखाले पाप देख्ने त त्यही तिम्रो आँखाले मर्ने बेला घेर लाने माखाले धेरै कुरा जानी छौ चपाउन म आउनलाई नपरोस् धपाउन मेरो धोको पुग्छ खै कहिले तिम्रै माखो धपाउने हो मैले धोको पुग्छ आज धोको पुग्छ सँगसँगै जाउँला त्यति बेला सब कुरै धपाउला डाक्छौ क्या हो जाम भन्दै कोठामा राख्दा पनि तुलसी मठा मेरो माया गुरुङनीको मनभित्र लुकेन भनिरहेछौ केही धोको पुगेन जिउन चल्ने मुख बोल्ने खाले के को धोको पुर्याउँथ्यो यस्ताले निदाउँछु म यही काखमा लुकी रहर गर्छौ ठेगानमै नपुगी मुख मात्रै चलाउने जातहरू यस्तै हो जुन ठेगानमा पुर्यानी त्यस्तै हो रातैभरि कराइरौ गाल पाउँछौ ढिकी हो कि मान्छे हो त्यस्ता ढिकी फाटे पिर नमानो आयो कान्छ मिसिनको जिस्काइरहेछौ बाहुन मन जलाछौ त्यसो भए त्यसले काम चलाए भनौँ भने यी सबैलाई ल्याउँछ ढिकी भन्दा मिसिनै ठेक्लाउँछ हे बच्चा लगाऊ धादिङे हो कहिले नि खुन्न तर काम चल्छ तर त्यसमा चाहिँ बिखुन तेल हुन्न एकछिन पछि खालबाट निस्किन्छौ थारै छ त बेकारमा जिस्किन्छौ तिमीलाई देख्दा जिस्किन मन लाग्यो नजिस्केको बल निस्किन तिम्रो धोको मेसिनले काहीँ हुन्न गोरु छँदै बोकाले नभनम त भन्न मनलाई हाल्ने हे आपत परे बोकाइ हो धरती दिन्छु गुरुङलाई यो मैले हेर माटो नखाऊ अगाउँछ भनेर तिमीलाई अघि देखेछु अहिले त भित्तै फरक झैलाउँछ नेप्टी गुरुङनी नबन झसङ्ग त्यसको दबाई छँदैछ रोगी भएर तडपिने हो कति छ भन्छौ झिक्दैनौ चिया बसाल्दा चाहिन्छ बाई चिनी बाँदर हो र जहाँ पनि झिक्दिन्छ